बहादुरों, ये लड़ाई और खून खराबा हमारे लिए कोई नई बात नहीं है। भारतसँग सीमा विवादका बीच नेपालले अब भारतीय सेनामा गोर्खा सैनिकको भर्तीको विषयमा गरिएको सम्झौताको समीक्षा गर्ने भएको छ। परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावालीले यो सम्झौताका केही प्रावधान सन्धि भएको बताउँदै 1947 गरिएको यो सम्झौता निरर्थक भएको बताएका छन्। नेपालमा यसअघि पनि नेपालीहरूलाई गोर्खा सैनिकमा भर्ती हुन रोक लगाउनुपर्ने आवाज उठ्दै आएको छ। समाचार एजेन्सी एसिया न्युज इन्टरनेसनलका अनुसार परराष्ट्र मन्त्री ज्ञानले भनेका छन्, भारतीय सेनामा गोर्खालीको भर्ती अतीतको विरासत हो। नेपाली युवाहरू विदेश जानको लागि यो पहिलो ढोका थियो। यसले अतीतमा समाजमा धेरै रोजगारीको सिर्जना गर्यो, तर बदलिएको सन्दर्भमा केही प्रावधान सन्धि छन्। 1947 त्रिपक्षीय सन्धि निरर्थक भएको छ। यसअघि नेत्र विक्रम चन्द विप्लव नेतृत्वको प्रतिबन्धित नेपाल कम्युनिस्ट पार्टीले पनि सरकारसँग नेपाली युवाहरूलाई भारतीय सेनामा भर्ती हुन रोक लगाउन माग गरेको थियो। उसले चीनसँग विवादका बीच भारतले नेपालीहरूलाई सीमामा तैनात गर्न चाहेको भन्दै भारतीयसँग पनि नेपालीलाई चीनसँगको सीमा क्षेत्रमा युद्धका लागि नपठाउन माग गरेको थियो। नेपाल एक स्वतन्त्र देश भएकोले भारतीय सेनामा काम गर्ने नेपाली युवालाई तेस्रो मुलुक विरुद्ध प्रयोग गर्न नहुने र यो नेपालको असंलग्न विदेश नीति विरुद्ध भएको नेकपाले बताएको छ। सेनामा गोर्खाली सैनिकको छुट्टै महत्त्व छ। भारतका पहाडी क्षेत्रमा धेरैजसो गोर्खाली जवान नै तैनात रहन्छन्। पहाडमा गोर्खाली जतिको कुशलतापूर्वक युद्धहरू कसैले लड्न नसक्ने पनि भन्ने गरिन्छ। भारत मात्र होइन, बेलायतमा पनि गोर्खा सैनिकको छुट्टै रेजिमेन्ट छ। गोर्खालीको बहादुरीका कहानी विश्वभर प्रसिद्ध छन्। भारतका पूर्व सेना प्रमुख श्याम मानेकसाले भनेका थिए, यदि कसैले मृत्युसँग डराउँदैनौ भन्छ भने या त ऊ झुट बोलिरहेको छ या त ऊ गोर्खाली हो। गोर्खाली सैनिकको मुख्य हतियार खुकुरी हो र यो नै गोर्खालीको पहिचान हो। गोर्खा रेजिमेन्टका सैनिकलाई प्रशिक्षणपछि अनिवार्य रूपमा खुकुरी दिइन्छ। गोर्खाली सैनिक शारीरिक र मानसिक रूपमा निकै मजबुत हुन्छन्। भारतीय सेनामा 42 हप्ताको कडा प्रशिक्षणपछि गोर्खाली सैनिक पोस्टिङमा जाने गर्छन्। गोर्खालीहरू बिना हतियार आमुन्ने सामुन्ने युद्धमा निकै कुशल मानिन्छन्।